property of LT है त अब यसलाई चाहिँ मैले थ्योरमको रूपमा लिएँ है थ्योरम 1 सरी अनि यो चाहिँ के सिम्पल चाहिँ फंक्सन छ अनि h CST भनौं न CST भनेर हैन हाम्रो तीनवटा फंक्सन छ तीनवटा फंक्सन हो नि यो अलग अलग लेख्न सकिन्छ त अभियस केस हो नि हामीले अब प्रुफ भनेर गरिराख्नु पर्ने खालको या एक्जाममा यस्तै यही प्रुफ गर भनेर आएर यो गर्न के हो भन्ने कुरा कन्सेप्ट छैन यो यसको प्रुफ पुगेर अभियसली नै भएर अभियसली भने यतिकै हुने खालको हो भनेपछि के हैन भित्र भित्र छुटाइदियो भने इन्टिग्रेसन गर इन्टिग्रेसनमा राख्यो तीनटै भयो अनि तीनटा इन्टिग्रेसन छुटिहाल्छ तीनटा इन्टिग्रेसन छुटेपछि पाइहाल्ने त्यो कुरा यही हो अब थ्योरम 2 हेर तर यो हामीले युज गरिराख्नु पर्ने भएकोले थ्योरम 2 1 भनेर लेख्दै हो अब इफ हैन ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st ft छ dt छ हैन लाई हामीले क्यापिटल आन्सर यस मा आउँछ नि त हैन 1/s minus a त्यस्ता खालको फर्ममा आन्सर आउँछ नि त्यसैले यस राख्ने देन ल्याप्लास ट्रान्सफर्म अफ e को पावर at ft भनेको f s minus a भनेर प्रुफ गर्नु छ त्यही हो यसको प्रुफमा हेर त यो चाहिँ के छ भन्दाखेरि खास प्रुफ गर्ने भनेर एकछिनमा हुने कुराहरु हो कन्सेप्ट मात्र लिएर बस्छ के we have Laplace transform of ft 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st ft dt हुन्छ भनेपछि therefore Laplace transform of e को पावर at ft के हुने भयो त अब 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st e को पावर at र ft पनि भएर आयो हैन e को पावर एउटा एक्स्ट्रा शब्द है अनि यो 0 देखि इन्फिनिटी सम्म e को पावर यता चाहिँ s minus a t ft dt भयो अनि e को पावर माइनस s minus a t ft dt भयो हैन अब भनेपछि यहाँसँग हेर्नु न e को पावर हैन यो मैले जुन चाहिँ फर्स्टमा we have पछि लेखेको छ है e को पावर Laplace transform of ft भनेको e को पावर माइनस st ft dt को इन्टिग्रेसन हामीले f s माइनस छ भन्दाखेरि यसको चाहिँ सिधै हामीले यो f s minus a गर्न पाइहाल्यो नि आन्सर किनभने इन्टिग्रेसन गर्नलाई त के भ्यालु नै राखेको छैन हैन त्यसैले जुन आन्सरमा s मात्र छ s राखे s minus a छ s a राखे भनेपछि बिकज रिजन त्यही माथि नै छ हेर बिकज ल्याप्लास हैन यसरी जाउँ अझै 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st ft भनेको त यो fs छ नि त भनेपछि s minus a हो नि f यो प्रुफ भयो ठीक छ त्यही तरिकाले यस्तो प्रुफ भनेको के पनि हैन सिधै बुझिहाल्यो तर यसले कति फाइदा गर्छ हेर त यहाँ कस्तो यसले गर्ने काम हेर त यहाँ अब नोटमा हाम्रो के आयो भने ल्याप्लास ट्रान्सफर्म अफ e को पावर at भने के हुन्छ त है अब म यहाँ लेख्दिन्छु रफमा tn भने के हो रे n फ्याक्टोरियल बाइ s n + 1 हो अब यो भनेको fs भएर s minus a गर भनेपछि यो n फ्याक्टोरियल बाइ s minus a n + 1 भयो के अब फटाफट यो छ नि हामीले डबल काम गर्न पाइन्छ के sin bt sin को फर्मुला के हो रे b बाइ s² माइनस प्लस b² हो नि अब s minus a होल स्क्वायर प्लस b² गर्न पायो हेर हैन 3 मा हेर ल्याप्लास ट्रान्सफर्म अफ e को पावर at cos bt cos आयो भने cos मा s minus a पहिले लेख्न पायो s minus a होल स्क्वायर प्लस b² भयो यसको ठाउँमा s minus a भयो के अब यसरी नै हामीले e को पावर at sin
हैन यो हाइपरबोलिक बीटीमा पनि गर्न पाइन्छ हैन सब s - a होल स्क्वायर माइनस b स्क्वायर र 5 मा ल्याप्लास ट्रान्सफर्म अफ e को पावर at cos हाइपरबोलिक बीटीमा पनि गर्न पायो त्यो भनेको s - a होल स्क्वायर माइनस b स्क्वायर भयो ल एकैचोटी फर्मुला पुरै तयार भयो नि त e को पावर at आउने बित्तिकै ठीक छ यो चाहिँ यो त्यसरी कम्बाइन फर्मुलाले गरेको अब थ्योरम 3 मा जाउँ यस्तै थ्योरमहरु सबै सिधाउने हैन अनि त्यसपछि एक्सरसाइज सुरु हुन्छ है सर एकछिन सार्दै थिए ए ल यो सार्ने भन्दा पनि यो फर्मुला पुरानो फर्मुलामा ठ्याक्कै गर्नुपर्छ त तिमीले फर्मुला हेरेको छैन होला मैले के भन्छु भन्दाखेरि तिमीलाई जहिले पनि दिनको आधा घण्टा 1 घण्टा पर भन्छु नि जुन चाहिँ तिमीले गरेर हुँदैनौ त्यो भनेको के छ भने त्यही आउने कुरालाई हैन a + b होल स्क्वायर भनेको a स्क्वायर + 2ab + b स्क्वायर भन्नु पर्ने हैन कि जुन कुरा थाहा छ त्यो हैन फर्मुला पर भनेपछि फर्मुला याद गर्नेलाई पर्ने हो कि एकदमै पुरै माइन्ड कन्सन्ट्रेट गरेर पुरै खोकेर बस्नुपर्छ ए यो पछि गरौँ न पछि गरौँ भने एक्जाममा त पुरै चौपटै हुन्छ है यहाँ त जस्तै अहिले यो जुन फर्मुला लेख्यो नि प्याटर्न यो फर्मुला प्याटर्न त यो त सजिलो छ यो भन्दा अगाडिको फर्मुला याद गर त एकछिनमा त्यो प्याटर्न याद हुन्छ हैन यो साइनको कसको सबै फर्मुला याद गरेर बस्ने पढ्ने त्यही हो कि अनि एक्सरसाइज त एकदम सजिलो हुन्छ के अनि फर्मुला हेर्दै गऱ्यो भने चाहिँ सजिलो लाग्छ एक्जाममा चाहिँ बिग्रिने हो त्यही हो अब थ्योरम 3 ले के भन्छ भन्दाखेरि इफ Laplace transform of ft is equal to fs, then Laplace transform of f(at) is equal to 1 by a f s by a हुने है if Laplace transform of ft भनेको fs then Laplace transform of ft(at) भनेको 1 by a f s by a हुने अब यसको प्रुफमा हेर अब के छ भन्दाखेरि हामीलाई थाहा छ वी नो दैट Laplace transform of ft भनेको 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस ft dt हो यसलाई चाहिँ क्यापिटल fs भनेर गिभन दिएछ है ध्यान दिएर हेर यो हामीसँग गिभन छ भनेपछि हैन अब देयरफोर हैन Laplace transform of f(at) t को ठाउँमा at गर्यो भने 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस ft f(at) गर्नु पर्यो नि dt भयो अब कम्पेयर गर त f t हुनु पर्ने ठाउँमा f(at) छ भनेपछि त्यो f(at) लाई नै u मान्दियो के u मान्ने यो त त्यो फर्ममा ल्याउनु पर्यो पुट है u = at मान हैन at भनेको u मान u = at मान भनेपछि के आयो भने du भनेको a dt पनि भयो र t = u by a पनि भयो हैन अब लिमिटमा जाउँ है t भनेको 0 देखि इन्फिनिटी छ भने u भनेको के आयो त t को भ्यालु 0 हाल्दाखेरि u को भ्यालु 0 आयो इन्फिनिटी लाई सेम लिमिटमा के चेन्ज आएन भनेपछि इक्वल टु 0 देखि इन्फिनिटी भयो e को पावर माइनस s t भनेको u by a आयो f u भयो dt भनेको du by a आयो भनेपछि फर्मेट मिलिहाल्यो नि ल यो 1 by a बाहिर आयो 0 देखि इन्फिनिटी सम्म आयो e को पावर माइनस s by a u भयो f u भयो du भयो अब के आयो नि यहाँ s minus a छ त्यसैले फंक्सन अफ s क्या a आयो बिकज के छ भने 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st ft dt भनेको fs हो नि त हैन भनेपछि अनि e को पावर s minus a u fu du भनेको त fs by a हुन्छ नि त हैन त्यही भएर के आयो भने a एउटा कुनै कन्स्ट्यान्टले भित्र t मा मल्टिप्लाई गरेछ भने 1 by a पनि हुन्छ र s by a पनि यो फंक्सनमा जुन s by a पनि हुन्छ भनेर फर्मुला युज गर्न पाइन्छ यो थ्योरम 5 भयो 4 भयो अब if ft and
f dash t are continuous and Laplace transform of ft is equal to fs, then Laplace transform of f dash t is equal to s fs minus f0. यो प्रुभ गर्न पनि क्लियर है त। एक्जाममा प्रुभ होइन कि हैन, एकदमै फर्मुला चाहिन्छ हामीलाई, फर्मुला याद गर्नुपर्छ। अब फर्मुला मात्र पढाउँदा भयो, अब प्रुभ आयो भने के गर्ने भने तिमीले क्वेशन गर्छ के पछि मलाई। यो क्वेशनको आन्सर यो हो कि यदि आयो भने अहिलेसम्म त त्यसरी आएको छैन हैन, किन फर्मुला चाहिन्छ, प्रुभ त गर्न पर्यो। प्रुभ आयो भने त्यो क्वेशन हेरेर आफै गर्न सकिहाल्छ नि। जस्तै ft and f dash t are continuous भन्यो, ल्याप्लास ट्रान्सफर्म वी हैव लेखिहाल पहिला। वी हैव ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st ft dt भनेको fs भयो हैन। अनि अब सो ल्याप्लास ट्रान्सफर्म अफ f dash t को चाहियो हामीलाई। यो भनेको भयो अब 0 देखि इन्फिनिटी सम्म e को पावर st f dash t dt भयो। ठीक छ। अब इन्टिग्रेसन गरौँ न, किनभने u र v भयो नि यो हेर, यो अब यस्तो आएपछि यसलाई u र v मानौ, किनभने इन्टिग्रेसन f dash t को इन्टिग्रेसन गर्यो भने त्यो त के हुन्छ त ft हुन्छ नि त। भनेपछि मैले लिमिट नराखिन पहिला e को पावर माइनस st लाई बाहिर निकाल्ने हेर, u र v माने भनेपछि हैन, e को पावर माइनस st लाई बाहिर निकाल्ने हैन। अनि त्यसपछि यसको इन्टिग्रेसन f dash t dt गरे है, माइनस अब फेरि इन्टिग्रेसन साइन राखे, e को पावर माइनस st को डेरिभेटिभ गर्दाखेरि e को पावर माइनस st आयो, फेरि माइनस s बाहिर आयो, फेरि इन्टिग्रेसन f dash t dt गरे र होल को फेरि dt भयो र लिमिट चाहिँ 0 देखि इन्फिनिटी सम्म भनेर यहाँ मान्थे यसरी हैन। अब चाहिँ दुईटा पार्टलाई छुटाइदेऊ। यो चाहिँ के आयो भने e को पावर माइनस st यो ft नै हुन्छ, किनभने डेरिभेटिभ र इन्टिग्रेसन ठ्याक्कै काटिन्छ नि हैन। यो प्लस s बाहिर आयो अनि इन्टिग्रेसन e को पावर माइनस st फेरि ft भयो dt भयो, लिमिट 0 देखि इन्फिनिटी सम्म हैन। अब यही क्रममा यो के आयो भने ft e को पावर st मैले यहाँ राख्दिए, यसको लिमिट 0 देखि इन्फिनिटी सम्म प्लस s आयो, 0 देखि इन्फिनिटी सम्म e को पावर st ft dt भयो। अब यसमा एउटा एजुम गर हैन, एजुम भन्नाले अब यो थ्योरी भएकोले एजुम गर्नु पर्ने हुन्छ। लिमिट t यसमा दुईटा भ्यालु आयो नि, t टेन्ड टु इन्फिनिटी र t टेन्ड टु 0 हो, 0 हाल्दाखेरि त f0 मात्र भयो हैन। t टेन्ड टु ft e माइनस st इज इक्वल टु 0 मान। 0 माने भने के आउँछ नि, पहिला इन्फिनिटी हाल्दाखेरि 0 आयो अनि अर्को चाहिँ f0 मात्र भयो हैन। e को पावर 0 t भनेको त 1 भइहाल्यो हैन। अनि यतापट्टि चाहिँ s यो क्यापिटल fs आयो भनेपछि इक्वल टु s fs माइनस f0 प्रुफ भइहाल्यो ल। त्यही भएर मैले दुईटा कुरालाई विस्तारै भनेको छु हैन। खास फर्मुला पनि छ, फर्मुला युज त गरिहाल्ने हैन, फर्मुलाको साथसाथमा त्यो डिराइभ गर भन्यो भने डिराइभ यसरी पनि गर्न सकिन्छ भन्ने कुरा आयो के। अब अर्को यसपछि यसको नोटमा फर्मुला जेनेरेट हुन्छ फेरि। थ्योरम 5 हेर, थ्योरम 5 ले के भन्छ भने इफ ल्याप्लास ट्रान्सफर्म अफ ft इज इक्वल टु fs देन ल्याप्लास ट्रान्सफर्म अफ fn t इज इक्वल टु यो sn fs माइनस sn minus 1 f0
माइनस एसएन माइनस 2 एफ ड्यास 0 हुँदै हुँदै माइनस एफ एन माइनस 1 0 सम्म जान्छ भन्ने कुरा हो हैन। अब यसको प्रुफमा हामीले चाहिँ के छ भने अगाडिको युज गर्छौं के वी नो दैट भनेर that Laplace transform of ft भनेको 0 देखि इन्फिनिट सम्म e को पावर माइनस st ft dt इज इक्वल टु fs। अनि थ्योरम 4 पनि युज गर्न पाए यसमा f dash t भनेको 0 देखि इन्फिनिट सम्म e को पावर st f dash t dt भनेको s fs माइनस f0 भयो। अब ठ्याक्कै हैन हामी f डबल ड्याश t मा जान्छौं के भनेपछि l f डबल ड्याश t भने गर्यो भने डबल ड्याश t गर्यो भने हाम्रो के हुन्छ त यो छ नि यो f s माथिको f s लाई तानेर ल्यायो नि s f s f0 भयो। यसमा हैन यो चाहिँ यसरी गरौँ यो f dash s भयो। अनि यसमा चाहिँ s है f dash s माइनस f dash 0 हुन्छ के s f dash s माइनस सिंगल डिजिट गरी गर्यो भने s f dash र f dash 0 भयो। यो टर्ममा आउँछ किनभने यो सिमिलरली त्यो हो नि सिमिलरली भनेर जान्छ सिमिलरली गर्यो भने त्यही हुन्छ के सिमिलरली यही जसरी यो आयो नि त्यसरी नै यो हुन्छ है। यसलाई चाहिँ अब हामीले हैन मिलाएर गर्यो भने f dash s भनेको के आयो त अब यो s f s माइनस f0 हुन्छ f dash 0 यहाँ बसिराख्यो अनि यो s स्क्वायर f s माइनस s हेर f0 माइनस f dash 0 आयो। यो भनेको f डबल ड्याश s मानिने हुन्छ हैन। अब थर्ड सम्म लिउँ है त थर्ड t आयो थर्ड t भनेको s f डबल सम्म हुन्छ यो डबल s माइनस f डबल 0 हुन्छ है डबल 0 हुन्छ। अब भनेपछि यो s फेरि यहाँ भित्र s स्क्वायर f s s f0 f dash 0 अनि f डबल ड्याश 0 भनेको यो भनेको के आयो भने s क्यूब f s माइनस s स्क्वायर f0 माइनस f dash 0 माइनस f डबल ड्याश 0 हुने। अब भनेपछि सिमिलरली हो के अब सिमिलरली n मा जाउँ है त अब n चाहिँ छक्कै निकाल्न सकिन्छ। सिमिलरली ल्याप्लास ट्रान्सफर्म अफ f n t गरे अब भनेपछि n यहाँ तीनवटा डेरिभेटिभ छ s क्यूब भयो भनेपछि s n भयो के f s आयो अनि s n माइनस 1 f0 भयो अनि s n माइनस 2 f dash 0 भयो हुँदै गएर हैन यो अब बढ्दै बढ्दै गएर लास्टमा के हुन्छ त यो एक स्टेप भन्दा नि f प्लस माइनसमा f n s हैन यसरी माइनस f n माइनस 1 0 मा गएर चल्केको हुन्छ n माइनस 2 हैन डेरिभेटिभ चाहिँ f0 f dash हुँदै n माइनस 2 सम्म जान्छ। ठीक छ यो प्रुफ भयो ल यो किसिमले प्रुफ भयो भनेपछि डेरिभेटिभको फर्मुला यो नै हो। अब म अर्को एउटा फर्मुला जान्छु के छ भने भन्दै गर यहाँ कही कन्फ्युज के कहाँ आयो भने म क्लियर गरिदिन्छु। एउटा मेन चाहिँ फर्मुला तयार हुँदै गइरहेछ त्यही हो इफ ल्याप्लास ट्रान्सफर्म अफ ft is equal to fs then Laplace transform of Tn यो ft is equal to minus 1 का power n dn dxn fs where n is
पोजिटिभ इन्टिजर या when n is पोजिटिभ इन्टिजर भने पोजिटिभ इन्टिजर भयो भने हाम्रो फर्मुला यही हो आज त घाम लागेको छ हैन सबै ठाउँमा पानी परेको छ र यहाँ त घाम लागेको छ काठमाडौँमा तिम्रो 32 जना भन्दा बढी प्रिजनै देखाउँदैन सर 32 छैन नि त 32 छैन त्यहाँ दिन छैन तर फर्स्ट इयरको त तिमीलाई मैले फिजिकली प्रेजेन्टमा फर्स्ट इयर फर्स्ट पार्टमा लेखेँ हैन अनि अब अनलाइनमा 2 सेमेस्टर मात्र लेखेको हो तर पनि के हैन फर्स्ट इयर फर्स्ट पार्टमा तिमीको जुन तरिकाको छ त्यो धेरै चेन्ज आइसकेको छ खुसी लाग्यो हैन अब त्यो चेन्ज हुनुपर्छ भनेर मैले पहिले भन्थे त्यो बेला माने थिएन अहिले तिम्रो एकदम ठाउँमा छ हैन अब मैले बुझे अनुसार अब नआउनेहरु त नआइरा छ यसमा के फरक परेन मैले यसो नामहरु हेर्दै थिएँ हैन ठीक छ के छ भन्दाखेरि मेन कुरा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि इन्जिनियरिङमा एडमिसन गर्दाखेरि हुन त तिमीले अब पछि शेयर गर्छु मैले सबैलाई त्यही भन्छु तर पनि हुने त त्यही हो यस्तो उस्तो कुरा भन्दा नि बढी के कुरा गर्नु भन्दाखेरि स्कोर हैन अब आईयूको स्कोर यो एसएलसी प्लस 2 को कुरा के हैन इन्ट्रेस्टको कुरामा जोड दिनु पर्यो है इन्ट्रेस्टको कुरामा जोड दिनु पर्यो इन्ट्रेस्टै नभएको फिल्डमा नआऊ भनेर पहिला सम्झाउनु पर्यो हैन एउटा चाहिँ कुरा हो हैन जस्तै तिम्रो क्लासबाट पनि हेर्दै 2-3 जना छोडिसकेको छ बिस्तारै छोड्छ कि अझै पनि मलाई थाहा छ सक्दै नसक्नेहरु तर के आइदियो भने यसरी हैन यहाँ जोइन गरेर न क्विट गर्ने कुरामा इन्ट्रेस्ट दिनु हो न पढ्नेमा इन्ट्रेस्ट दिनु हो न के गर्ने यसरी त समय बित्दै जान्छ हेर्दै सेकेन्ड इयर पुगिसक्यो यो यसरी नै थर्ड इयर पुगिन्छ फोर्थ इयर पुगिन्छ र जब छ नि सबै एक्जाम सकिसक्छ नि त्यो बेलामा न साथीभाइहरु सबै छुटेर अब आफ्नो ठाउँमा गइसक्छ हैन भन्दाखेरि हामी त एउटा ठाउँमा पोइन्ट मारेर भेटिरा हो नि हैन आफ्नो घरतिर गइसक्छ यसरी हैन गइसक्छ कोही ब्याक लाएर जान्छ कोहीको एउटा ब्याक होला कोहीको 10 वटा होला कोहीको 40 वटा ब्याक होला कोही पुरै 60 पास भएर गइरा होला अनि अब जब मार्केटमा आउने हो जब मार्केटमा कम्प्युटर प्रोग्रामिङको जब भनेको त प्रोग्रामिङ गर्ने हो या अब स्कुल लेभलमा गएर त्यो टीएससी दिएर या हाम्रो प्राविधिक शिक्षामा गएर पढाउन जाने हो हैन टिचिङको पनि एउटा अप्सन भइहाल्यो कम्प्युटरको अनि त्यसपछि आएर प्रोग्रामिङ गर्न काठमाडौँको त्यो सफ्टवेयर कम्पनीहरुमा छिर्ने हो डेभलपर बन्ने हो हैन त्यसपछि अर्को भनेको गभर्नमेन्टतिरको एप्लाई गरेर गभर्नमेन्ट सेक्टरमा मागिरहेको हुन्छ धेरै जना कम्प्युटर इन्जिनियर सिभिल भन्दा बढी कम्प्युटर माग्न थालिसकेको छ हैन त्यो अनुसार त्यहाँ रिक्रुट हुन जाने हो नि हैन अब भनेपछि के हैन त्यसको लागि त सर्टिफिकेट चाहिन्छ अनि सर्टिफिकेट नभएपछि कोहरुको कुरा निकाल्दैछु म सर्टिफिकेट नभइनेहरु अब यस्तो हुन्छ के दुईटा चारवटा ब्याक लाग्नु पाँचवटा ब्याक लाग्नु त अब त्यो 6 महिना यदिकै 1 वर्ष टाइम लिएर गर्छ उनीहरु पनि निस्किन्छ फेरि आफ्नो टाइममा जान्छ 20 वटा ब्याक लाग्छ रे लागि जनाको ठ्याक्कै हैन 20 वटा ब्याक लाग्छ के गर्ने त अब 20 वटा ब्याक लाग्नेको त प्रब्लम छ नि अब हैन अब तनाव हुन्छ त्यहाँ अब के गर्छ भन्दाखेरि अब ब्याक त दिन पर्यो ब्याक त सबै एकैचोटी लहरेको छ ल इभनमा 10 वटा छ अडमा 10 वटा छ अब इभनको ब्याकको सरलकै खोल्यो नि अब कुनै 10 वटा त एकैचोटी सक्दैन दिन एक्जाम छ 10 दिनै ल कन्टिन्यू एक्जाम के अब फर्स्ट डे देखि हैन 1 गते 2 गते 3 गते 4 गते सब एक्जाम के दिन दिने कहिले कहिले दिनको दुईटा पढ्ने के फर्स्ट इयर र थर्ड इयरमा फर्स्ट इयरको एउटा छ थर्डको पनि त्यही दिन परेछ एक दिनमै दुईटा एक्जाम के अब भनेपछि दुईटा एक्जाम त पास गर्छ त्यो दुईटा एक्जाम पास गर्न सक्ने मान्छे त अवतारै भइहाल्यो त्यो अवतार हो भने त्यो पहिल्यै पास गर्थ्यो नि हैन र एक दिनमै दुईटा सेमेस्टर दुईटा एक्जाम पास गर्ने मान्छेले पहिला किन पास नगरेको भन्ने क्वेशन आउँछ नि त्यही बिरामीको कुरा निस्क्यो भने त्यो एउटा स्पेशल केसहरु बाहेक हैन हुँदैन अनि त्यसपछि अब त्यो फेरि सजिलो सब्जेक्ट हुँदैन गाह्रो सब्जेक्ट हुन्छ हैन इंग्लिशमा फेल हुने हैन नि अहिले फेरि पछि पास गरौँला भनेर केमा के कुन सब्जेक्ट हुन्छ त गाह्रो भनेर अब जुन चाहिँ एकदमै पढ्नु के यादै नगरेर गएको त्यही नै सब्जेक्टमा फेल हुन्छ
अनि त्यो ब्याकमा अब एकदम दुःख गर्यो भने पनि अब के छ भने एउटा सब्जेक्ट पास गरेको 4 दिनपछि अर्को सब्जेक्ट मात्र पास हुन्छ हैन। त्यसैले अब हेर्यो भने त्यो 3टा भन्दा बढी पास हुँदैन के, 3टा 4वटा हैन, 10वटा ब्याक छ, 3-4वटा। अब त्यो एक्चुअली राख्ने ब्याकमा म्याक्सिमम पास गर्यो भने 5 हो, किनभने पहिला गर्ने भने 5 वटा उता हो हैन। अब 5 वटा भन्दा बढी गर्दैन। अनि अर्को सेमेस्टर आउँछ, अर्कोमा 5 वटा हुन्छ, 1 वर्ष गयो, फेरि अर्को वर्ष आउँछ, अनि अर्को वर्ष 5 वटा, अर्को वर्ष 5 वटा गर्यो, त्यो 2 वर्ष गइसक्छ। तर त्यहाँ के हुन्छ त, एउटा टफ सब्जेक्टहरु अझै रहन्छ के, टफ सब्जेक्ट रहन्छ, एउटा सब्जेक्ट त एउटा सब्जेक्ट बाँकी रहन्छ के। अनि त्यो फेरि अर्को सेमेस्टरमा जाँदा थर्ड इयर पुगिसक्छ के। अनि यसरी हैन गर्दा गर्दा 4 वर्ष प्लस 4 वर्ष भित्रमा त्यो 20वटा सब्जेक्ट रहेकोहरुले फेरि कताउँछ, इन्जिनियर पनि बनाइ देखिन्छ। अब कुरा के आयो भने यहाँ त यति धेरै हामी संख्या देखिन्छ कि हैन, लास्टमा गएर एउटा मात्र सब्जेक्ट बाँकी भएर इन्जिनियर नबन्ने के, सक्यो, अब इक्जामै सक्यो, त्यस्तो पनि देख्यो कि। अब त्यो स्टुडेन्टहरु भेट्दाखेरि कुरा गर्दाखेरि उनीहरूले कति रियलाइज गर्छ कि हैन, यस्तो बनायो, पहिल्यै बुझिन परा हो भन्छ के। कस्तो टाउकोमा हात समातेर बस्छ कि। अब त्यही हो कि, अब तिमीलाई पनि मैले सम्झाउन खोजेको त्यही। फर्स्ट इयरदेखि नै अहिले सेमेस्टरदेखि नै याद गर्दै जाने हो, बिस्तारै गर्दै हामी सक्सेस हुँदै जाने हो। अनि रहिहाल्यो भने एउटा दुईटा रह्यो पनि त्यसलाई कति हाल्छ, 5 वटा 4 वटा ब्याक लगाएर 6 वटा ब्याक लगाएर। अब म्याथमा 0 ल्याउने तिम्रो क्लासमा कतिजना छन् मैले देखेको छु, कसरी 0 आयो थाहा छैन हैन। यस्तो सहिलो छन् है, क्वेशन पनि फेरेको हो, क्वेशन पनि देखाउँछु नि अहिले फर्स्ट इयरलाई, यस्तो सहिलो क्वेशन रहेछ हैन, एउटा दुईटा गाह्रो क्वेशन होला। अब भनेको त सिभिलमा पनि यस्तै कुरा गर्दाखेरि त त्यसो नि कर्भ बनाउने त्यो पोलार वाला क्वेशनै आएन, अर्को क्वेशन त हेरेको छैन पो भनिन्छ मलाई त। अनि त्यो सेन्टर निकाल्ने क्वेशन, अब त्यो त्यति सहिलो क्वेशन त पोलार त्यो छ नि, इलिप्स र हाइपरबोला बनाउनु चाहिँ हेरेर जाने रे। अनि त्यो भन्दा अगाडिको त्यो इक्वेसन त्यो त्यस्तो खालको क्वेशन आउँदैन जस्तो कुरा गरिदिन्छ, के भन्ने हो। त्यो झन् त्यो पनि सहिलो क्वेशन हो हैन, यस्तो कुरा गरेर भएन भन्न खोजेको कि। त्यो गाह्रो छ, त्यही हो। त्यही भएर अब यसमा पनि हेर, यसमा पनि तिमीले के ध्यान दियौ भन्दाखेरि फर्मुलामा फोकस गर भनेर छु मैले। फर्मुला याद गर्ने, फर्मुला याद गरेपछि फर्मुला यादै नगरेर बस्छ कि, एक्जामको टाइमसम्म पनि फर्मुला याद गर्दैन कि तिमीले, अनि बिग्रिने हो के, अरु के पनि हैन। ल अब प्रुफ त मैले के छ भने, एक्जाममा फेरि मलाई क्वेशन के अराइज गरेछ भने, एक्जाममा प्रुफ आयो भने के गर्ने भन्छ के, आतिनु पर्दैन कि क्वेशन हेर्ने अनि क्वेशन आन्सर ट्याकल गर्ने। जस्तै वी हैव के छ लेखिहाल्ने के, वी हैव ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको यो 0 देखि इन्फिनिटीसम्म e को पावर माइनस st, यो ft dt, यसलाई हामीले फंक्सन अफ s लेखेको छ कि के लेख्दियो। अब tn राख्नु पर्यो हैन, tn थपेर आएको छ है। अब tn थपेर आएको छ, यसमा चाहिँ एउटा टेक्निक सम्झनु पर्यो। अब यसको tn गर्नलाई, tn थप्नलाई यसको डेरिभेटिभ लिन सुरु गरौँ है त। डिफरेन्शिएटिङ हेर, और गरेर यसो गरौँ न, 0 देखि इन्फिनिटीसम्म e को पावर st। यो एकदम सहिलो छ यो पनि, यो यस्तो खालको तिमीलाई अब एक्जाममा प्रुफ गर्नै आउला भनेर त आउँदैन हैन, तर पनि मैले यहाँ देखाइदिएँ हैन। अब डिफरेन्शिएटिङ 1 भन्नु न यसलाई, ल डिफरेन्शिएटिङ 1 विथ रेस्पेक्ट टु के छ भने यस गरौँ अन्डर द इंटीग्रल साइन, डिफरेन्शिएसन अन्डर द इंटीग्रल साइन, डिफरेन्शिएसन अन्डर इंटीग्रेसन। ल अब मैले d by ds गरे हैन, अनि यो चाहिँ 0 देखि इन्फिनिटीसम्म e को पावर st ft dt गरे। अब यो आइडिया कहाँबाट आयो त, कहाँबाट यो डिफरेन्शिएसन गर्ने सम्झिन्छ भने आइडिया यही क्वेशनमै छ के। हेर प्रुफ गरेर के भनेछ त, d by ds गर भनेछ नि त, dx हैन यो s हो, कहाँबाट x गर्दैछ यहाँ सच्चो s हो यो। राम्रोसँग हेर त, यो डेरिभेटिभ हैन, d by ds गर भनेछ x लाई, त्यसैले फर्स्ट डेरिभेटिभ गरे के हामीले, मतलब dfs by ds गर भनेछ, त्यो अनुसार यता गरेको के, हामीसँग भ्यालु भएको त्यही हो हैन। अब यसले गरेपछि त्यो डिफरेन्शिएसन अन्डर इंटीग्रेसन भनेर नभने पनि अन्डरस्टुड भयो नि। हाम्रो यहाँ के आयो त, यो dfs by ds गर्ने, त्यो क्वेशनको प्रुफ गर्ने प्याटर्न हेरेर गरेको है यो। अनि यो डिफरेन्शिएसन अन्डर s त गयो, s लाई मात्र गर्यो भने त भित्र गर्न पायो, s लाई गर्यो भने के बाहिर आयो त, माइनस t बाहिर आयो र st भयो, अनि ft dt भयो है। अब यो चाहिँ dfs by ds भयो। अब त्यो माइनसलाई राइट तिर पठाइदेऊ त, मिलाइदेऊ त, 0 देखि t सम्म e को पावर st t ft भयो। ल यसलाई मैले यसो ब्र्याकेट हाल्ने t को टर्मलाई, अनि यहाँ माइनस d fs ds भयो।
यो भने के आयो त यो भनेको ल्याप्लास ट्रान्सफर्म अफ टी एफटी भयो यो ल्याप्लास ट्रान्सफर्म अफ टी एफटी भनेको माइनस डी बाई डीएस एफएस भयो यसलाई मैले 2 माने है सर त्यो इन्फिनिटी टी कसरी भयो कस्तो त कस्तो इन्फिनिटी इन्फिनिटी हैन यो इन्फिनिटी हो यो मैले 3 नै लेखेको छु माथि ल त्यो टी देखेको इन्फिनिटी हो 0 देखि इन्फिनिटी सम्म हैन e को पावर माइनस टी एफटी भनेको एफटी हो फेरि अगेन हेर अगेन डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु एस गरौँ फेरि गर्दियौ के फेरि गर्दियौ डी बाई डीएस हैन यसलाई नै गर्दियौ के त्यो 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस एसटी टी एफटी लाई गर्दियौ टी गरे है अब भनेपछि यहाँ डबल डेरिभेटिभ भयो हैन एफएस भयो 2 लाई हैन यस व्हिच इज 2 अब यसमा फेरि त्यही कुरा भयो के सेम कुरा रिपिट भयो 0 देखि इन्फिनिटी सम्म यो माइनस टी बाहिर आउँछ e को पावर माइनस एसटी अनि यो टी एफटी मात्र भयो अनि डीटी भयो अनि यो माइनस डी स्क्वायर डीएस स्क्वायर एफएस भयो अब फेरि माइनस उता गयो हेर माइनस उता गयो 0 देखि इन्फिनिटी सम्म e को पावर एसटी यतापटि टी स्क्वायर आयो टी स्क्वायर एफटी भयो अनि डीटी भयो यो चाहिँ -1 स्क्वायर गरी फर्मुला मिलाउनलाई हुन्छ टी स्क्वायर डीएस स्क्वायर एफएस भयो ठीक छ भनेपछि यो के आयो भने ल्याप्लास ट्रान्सफर्म अफ हैन टी स्क्वायर एफटी आयो यो भनेको -1 को स्क्वायर डी स्क्वायर डीएस स्क्वायर एफएस भयो अब यसलाई 3 मान फेरि गर के अनि त्यसपछि अनि बल्ल फर्मुला डाइरेक्ट लेख्दै हुन्छ फेरि गर फेरि एकचोटि गरेर हेरौँ क्यूबलाई फेरि एकचोटि गरेपछि अनि थर्ड वाला आउँछ थर्ड वाला आइसकेपछि अनि सो अन भइहाल्छ है अगेन हेर फेरि हामी डिफरेन्सिएटिङ गरौँ हैन अगेन गरेपछि डी बाई डीएस 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस एसटी यहाँ चाहिँ टी स्क्वायर छ एफटी छ फंक्सनमा dt गर्यो यसमा -1 स्क्वायर गरेर d क्यूब भयो ds क्यूब आयो एफएस आयो अब फेरि गर्दाखेरि पुरा सेम आयो हेर यो 0 देखि इन्फिनिटी सम्म माइनस टी आउँछ बाहिर e को पावर st t स्क्वायर ft dt भयो अनि यहाँ चाहिँ -1 को होल स्क्वायर t क्यूब ds क्यूब एफएस भयो अब त्यो माइनसलाई फेरि राइटतिर पठाइदियो र यतापट्टि t क्यूब को टर्म आउँछ हेर 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st यहाँ t क्यूब ft फंक्शन अफ t dt भयो र -1 को पावर क्यूब d क्यूब ds क्यूब fs आयो भनेपछि हैन फेरि यसलाई ल्याप्लासमा लेख्यो भने देयरफोर हैन ल्याप्लास ट्रान्सफर्म अफ t क्यूब ft भनेको -1 क्यूब d क्यूब ds क्यूब fs भयो अब तिमीले ध्यान दिएर हेर त है t क्यूब आउँदाखेरि के छ त मैले यो तीनवटा दरकाले यस्तै गरे अनि सो अन हो नि हैन इक्वल टु गर्दै गयो हैन यसरी गर्दै गएपछि हामी सिधै देयरफोर ल्याप्लास ट्रान्सफर्म अफ tn ft भनेको कति आयो भनेर हेर्नलाई फेरि क्यूबमा जाऊ त क्यूब आउँदाखेरि t क्यूब आउँदाखेरि -1 को पावर क्यूब d क्यूब ds क्यूब आयो हैन स्क्वायर आउँदाखेरि हेर त स्क्वायर आउँदाखेरि -1 को होल स्क्वायर d स्क्वायर ds स्क्वायर आयो र t मात्र आउँदाखेरि -d/ds fs आयो भनेपछि अब n आयो भने के गर्ने भन त तिमीलाई आफै भन -1 को पावर कति लेख्ने -1 को पावर कति लेख्ने भन त t क्यूब मा -1 को पावर 3 लेखे भनेपछि t को पावर n मा -1 को पावर कति लेख्नु पर्यो n नै लेख्नु पर्यो र dn dsn यो fs गर्ने यो प्रुफ भयो फर्मुला हो हैन t को पावर n प्रोडक्टमा t को पावर n को ft आउँदाखेरि के गर्ने भन्ने कुराहरु नि छ अब अर्को थ्योरममा जाउँ यसरी नै गर्ने हो थ्योरम अब कतिटा छ भन्दाखेरि डम्ब्राजोली थ्योरम छ डम्ब्राजोली थ्योरम लेखेपछि अनि सक्यो पुरै थ्योरी सकिन्छ के
यो जहिले पनि गिभन भइहाल्यो हैन। अब यसमा के आयो भने ल्याप्लास ट्रान्सफर्म अफ 0 देखि t सम्म f u d कुनै इन्टिग्रेसनको ल्याप्लास ट्रान्सफर्म निकाल्यो भने 1/s fs हुन्छ अरे ल। प्रुफमा हेर लेट अब मैले यो फाइ टी फंक्सन अफ टी को सम्म फाइ टी लाई 0 देखि t सम्म f u du माने हैन f t भनेर। अनि यो फाइ डैश t भनेको डेरिभेटिभ लियो भने f u आउँछ नि f t भएर f u f ठ्याक्कै यसको डेरिभेटिभ लिँदाखेरि f t हुन्छ। एन्ड फाइ 0 भनेको 0 हुनु पर्यो यसको लागि है। भन्न खोजेको चाहिँ के छ भने यसमा यसो हेर्यो भने फाइ डैश टी भनेको यहाँ मैले रफमा हेर्यो भने यसमा यहाँ ल ग्रीनले लेख्नु रफ भनेर हैन। यसरी यो फाइ डैश टी भनेको डेरिभेटिभ लिँदाखेरि d बाइ dt 0 देखि t f u du हुन्छ। अब यसमा चाहिँ फंक्सन त यो डेरिभेटिभ त भित्र गएर यसलाई f डैश u गर्नु पर्यो हैन। गर्दाखेरि पहिला t हाल्दाखेरि यसको भ्यालु त du हो, यो भनेको त f u मात्र हुन्छ नि। यो f u भएर 0 देखि t सम्म पर्यो। अनि डेरिभेटिभ अफ हैन यो t गर्दाखेरि u नै गरौँ, u नै गरे पनि हुन्छ। u गर्दाखेरि के आयो भने यसमा पनि त्यो सेम भएको f t एउटा आउने भयो अनि f 0 आउने भयो नि। 0 भनेको 0 मान्यो भने यो चाहिँ त्यो अनुसार मिल्छ भन्ने कुराको फाइमा गए पनि हुन्छ। त्यस कन्सेप्ट चाहिँ त्यसरी दिएको हो यो है। लिमिट हालिसकेपछि एउटा चाहिँ 0 वाला केसमा 0 हुने भयो, अरु t राख्यो भने f t नै हुने भयो भनेको त्यति मात्र हो। अब हैन देयरफोर अब ल्याप्लास ट्रान्सफर्म अफ फाइ डैश t गरौँ डेरिभेटिभ लियो भने यसलाई चाहिँ हाम्रो फर्मुला अनुसार s fs छ। अब यसलाई क्यापिटल fs मान अनि यो फाइ 0 भयो। अब यो 0 भएकोले क्यापिटल यो भयो, यो 0 भएकोले यो s फाइ s मा fs चाहिँ क्यापिटल fs मानेको थियो भनेपछि हैन। और यो फाइ s क्यापिटल fs भनेको 1/s ल्याप्लास ट्रान्सफर्म अफ f डैश t नै भयो हैन। अब त्यो fs भनेको के त ल्याप्लास ट्रान्सफर्म अफ यो भनेको सिधै 0 देखि t सम्म f u du ल्याप्लास ट्रान्सफर्मै हो नि। fs भनेको ल्याप्लास ट्रान्सफर्म अफ f t नै हो। पाइलाई काटेको हो कि के हो? क्यापिटल के क्यापिटल पाइलाई काटेको त्यो यस्तो भयो फंक्सन हेर। म तिमीलाई यहाँ फेरि बुझाइदिन्छु। ल्याप्लास ट्रान्सफर्म अफ f t भने के हो भन त 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st f t dt अनि यसलाई हामीले क्यापिटल fs मान्छौं ठीक छ। अनि ल्याप्लास ट्रान्सफर्म अफ f डैश t भने के हो भर्खर पढे अनुसार यो के आयो त s fs माइनस f0 हुन्छ। दुईटा फर्ममा पढ्यो नि। अब फंक्सनै के आयो भने फंक्सनै फाइ t भयो के। यो फाइ t भयो के, यहाँ फंक्सनै फाइ t भयो हैन। फाइ t लाई मैले चाहिँ के लेखेँ भने यसको क्यापिटल s लेखेँ के यसरी। भनेपछि ल्याप्लास ट्रान्सफर्म अफ फाइ डैश t भनेको यो s फाइ s माइनस f0 हुन्छ। मतलब फाइ 0 भयो हैन। फाइ 0 भनेर जान्छ यसरी लेखेको हो कि काटेको लेख्नु भने क्यापिटलमा देखाउनु खोजेको है। त्यो फर्मेटलाई त्यही फर्मेटमा लेखेर देखाएको। ल्याप्लास ट्रान्सफर्म अफ 0 देखि t f u
हामीले अब यसमा चाहिँ यो du भनेको 1/s ल्याप्लास ट्रान्सफर्म अफ यो ft भयो यो भनेको 1/s fs भयो के यही हो मतलब ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको fs छ भने 0 देखि t fu du लाई 1/s fs भन्न पाइन्छ ल अर्को एउटा छोरो मेरो है ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको fs छ भने देन ल्याप्लास ट्रान्सफर्म अफ ft/t भनेको इंटीग्रेसन 0 s देखि इन्फिनिटीसम्म fs ds हुन्छ यो फर्मुला याद गर्नुपर्छ मेरो हिसाबमा हैन तर अब एक्चुअली कहाँबाट आयो भनेर देखाइदिउँ भनेर मात्र हो ल्याप्लास ट्रान्सफर्म अफ ft लाई हामीलाई fs भन्छौं t राख्यो भने के हुन्छ त अब यसलाई जुन चाहिँ प्रुफ गर्नु छ नि हेर यो प्रुफमा जुन चाहिँ छ नि s देखि इन्फिनिटीसम्म टेकिङ इंटीग्रेसन हैन भनेर लेख्यो हैन और गरेर इंटीग्रेसन हाल्दियौ के s देखि इन्फिनिटीसम्म ल्याप्लास ट्रान्सफर्म अफ ft t गरे यसै गर्नु न यो किन यसमा आउँछ हैन ds हुन्छ इक्वल टु s देखि इन्फिनिटीसम्म fs ds गरे यो सेम मिलाएको के सेम भनेको सेम टर्म बनाएको यो s देखि इन्फिनिटीसम्म fs ds गरे अब फर्मुला याद गर्नु पर्ने हो प्रुफ गर भने भने क्वेशनै हुन्छ नि हैन प्रुफमा यो ठ्याक्कै गर्दिउ हैन अब s देखि इन्फिनिटीसम्म भइदियो अब यसमा डबल इंटीग्रेसन हुन्छ के s देखि इन्फिनिटीसम्म 0 देखि इन्फिनिटीसम्म e को पावर माइनस st ft dt ds भयो यतापटिको राइट साइडमा चाहिँ सेमै कुरा हो अब यसमा पहिला कसलाई इंटीग्रेसन गर्ने भनेर हेर्यो भने 0 देखि इन्फिनिटीसम्म t को लागि भयो अनि s देखि हैन 0 देखि इन्फिनिटीसम्म हाम्रो t को लागि भएकोले 0 देखि इन्फिनिटीसम्मलाई पहिला बाहिर निकाले 0 देखि इन्फिनिटीसम्म अनि यहाँ चाहिँ हाम्रो भएको टर्म ft लाई पनि बाहिर निकाल्ने अनि s देखि इन्फिनिटीसम्म e को पावर माइनस s भएको टर्मलाई भित्र थैदिए डबल इंटीग्रेसन भएकोले र यो dt गर्ने र यतापछि सेम भयो अब यसलाई इंटीग्रेसन गर्न मिल्यो नि हैन 0 देखि इन्फिनिटीसम्म ft e को पावर माइनस st को इंटीग्रेसन भनेको e को पावर माइनस st बाइ माइनस s अनि s देखि इन्फिनिटीसम्म dt हुन्छ यो भयो हैन अब 0 देखि इन्फिनिटीसम्म ft भयो यो इन्फिनिट हाल्यो भने पहिला इन्फिनिट हाल्यो भने के हुन्छ र t हाल्यो भने के हुन्छ कि हेरौँ त e को पावर माइनस st बाइ हैन यो s लाई गरेपछि त यहाँ त t पो आउने भयो माइनस t भयो हैन s देखि इन्फिनिटीसम्म त्यो भयो पहिला अब माइनस 1/t लाई बाहिर निकाल है माइनस 1/t बाहिर निस्किन्छ अनि 1/e को पावर st भयो s देखि इन्फिनिटीसम्म dt यो सेम भयो अब 0 देखि इन्फिनिटीसम्म ft माइनस 1/t अब भ्यालु हाल त पहिला 1/इन्फिनिट भनेको इन्फिनिट हाल अनि माइनस 1/e को पावर st नै हुन्छ हैन यसको ठाउँमा अनि यो सेम भयो अब 0 देखि इन्फिनिटीसम्म हैन यो चाहिँ यो अरर गरेर जानु पर्ने कहाँ लेख्छ और यो और हैन अब यहाँ माइनस बाहिर आउँछ अनि ft बाइ t भयो अनि यो 0
माइनस e को पावर माइनस s3 भयो यो सेम भयो अब माइनसले मल्टिप्लाई गरेपछि पोजिटिभ हुने भयो है के आयो भन्दाखेरि और हैन 0 देखि इन्फिनिटी सम्म हैन e को पावर माइनस st ft by t is equal to यो सेम आयो भनेपछि therefore Laplace transform of ft by t यहाँ एउटा छुट्यो dt यहाँ पनि dt छुट्यो है यहाँ dt भनेपछि यो छ नि इक्वल टु s देखि इन्फिनिटी सम्म fs ds यसरी प्रुफ हुने भयो के हेर्दाखेरि के पनि छैन सिम्पली हैन अनि यो प्रुफलाई कन्ट्रोल गरेर बस्न पर्छ भन्ने कुरा पनि हैन के गर्नुपर्छ भने यसो इन्टिग्रेसन गर्ने भने सम्झेर एक लाइन हेर्दा जाने तर फर्मुला कन्ट्रोल गर्नु पर्यो फर्मुला कन्ट्रोल हुनु पर्यो अनि यसरी अब हेर त यो छ नि हामीले अहिलेसम्म के पर्यो भनेर समरीमा हेर्यो भने त्यो मलाई याद हुन्छ म यहाँ लेख्दिन्छु हैन यो सार्न पर्दैन यो हेर्दै जाऊ म यहाँ सिम्पल समरी लेख्दिन्छु हामीले ल्याप्लास ट्रान्सफर्म अफ 1 निकाल्यो हैन त्यसरी नै ल्याप्लास ट्रान्सफर्म अफ tn भनेपछि t1 t2 t2 सबै निकाल्यो पावरमा हैन अब ल्याप्लास ट्रान्सफर्म अफ sin को cos को सबै निकाल्यो यसरी सिंगल निकाल्यो के ल्याप्लास ट्रान्सफर्म अफ e को पावर at भनेर सिंगल भ्यालु को निकाल्यो ल्याप्लास ट्रान्सफर्म गर्यो त्यसपछि अब डबलमा हेर अब इन्भल्भ भएको टर्म के भन्दाखेरि 1 भनेको त t को पावर 0 हो नि खास त अनि त्यो अनुसार हुन्छ हैन हामीले अल्जेब्रिक फंक्सन t को पावर n हैन अनि एक्सपोनेन्शियलमा at ट्रिग्नोमेट्रिकमा sin at cos at अनि sin हाइपरबोलिक at cos हाइपरबोलिक at भनेर हामीले यतिसम्म निकाल्यौ सिंगलमा हैन डबलमा फर्मुला के छ भन्दाखेरि डबलमा प्रोडक्टमा आएर e को पावर at र gi पनि हुन्छ फंक्सन अफ t e को पावर at र फंक्सन अफ at आयो भने आन्सरमा हैन fs माइनस गर्ने जबकि ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको fs हुन्छ जुन चाहिँ आन्सरमा छ त्यसमा s माइनस a गर्ने डबलमा त्यो भनेर परियो है अब अर्को यसपछि के आयो भने यसको प्रोडक्टमा अर्को t छ के tn ft आयो है अब tn ft मा e को पावर at आयो यो ft e को पावर at भएको भए त यही पुरानै फर्मुला हुन्छ यो भन्दा बाहेक भइदियो भने हामीले यसमा के गर्नु पर्यो त -1 को पावर n dn dsn जुन चाहिँ आउँछ आन्सर त्यसको डेरिभेटिभ लिनु पर्यो n डेरिभेटिभ लिनु पर्यो n मा भनेर एउटा पर्यो हैन अनि अर्को चाहिँ के प्रोडक्टको रूपमा अर्को चाहिँ यो 1/t भनेर डिवाइड आयो भने s देखि इन्फिनिटी सम्म ल्याप्लास ट्रान्सफर्म अफ ft गर्नुपर्छ के ds हुन्छ जसको आन्सर छ fs है यो fs लेखे पनि हुन्छ है fs लेखेर गर्ने यति कुरा परायो के अहिले र शान्तिनो कुरा जुन चाहिँ आयो त्यो कुरालाई म फेरि आयो भने त्यो अनुसार म एड्रेस गरिहाल्छु एउटा कुरा चाहिँ छुटेछ मेन फर्मुला यति नै हो अर्को छुटेको फर्मुला भनेको पनि अब लेख्यो भने त्यहाँ म हेर्दै गरेर गरौँला हैन जस्तै एउटा फर्मुला छ त्यो मलाई म यसरी गर्दै ल्याप्लास ट्रान्सफर्म अफ f ट्रिपल ड्याश s हैन t आयो भने यसरी ट्रिपल ड्याश t छ भनेदेखि s क्यूब fs माइनस s स्क्वायर f0 माइनस s f ड्याश 0 र माइनस f डबल ड्याश 0 भनेर यसो गर्ने यो फर्मुलाहरु पनि छन् हैन त्यसरी अर्को फर्मुलाहरु पनि के युज भयो भने त्यसलाई फेरि म रिपिट गरिदिउँला हैन त्यो अनुसार गरौँला सम्झिनु चाहिँ सबै पर्यो अधिकांश फर्मुला गर्दिसके जस्तै ल्याप्लास ट्रान्सफर्म अफ f at आयो भने के गर्ने भने यो 1/a f s by a गर्ने हैन यस्तो भयो डेरिभेटिभ वाला फर्मुला त्यही हो अनि यसो फर्मुला हेर्दा चाहिँ अर्को त के छैन अनि ल्याप्लास ट्रान्सफर्म अफ अब इन्टिग्रेसन वालामा 0 देखि t fu du आयो भने 1/s एउटा मात्र गरेको छ fs हैन कति सजिलो 1/s मात्र बाहिर निकालेको छ 1/s मात्र निकालेर यो भनेको अझै 1/s ल्याप्लास ट्रान्सफर्म अफ ft गर्ने हो के त्यस्तो खालको फर्मुला छ अरु फर्मुला छैन है यो यति बाहिर निकाल्ने भन्ने कुरा हो यति दिनुहोस् अर्को एक्स्ट्रा भनेको यति नै हो अब अझै दुईटा फर्मुला बाँकी छ त्यसपछि हामी एक्सरसाइजमा जान्छौं मैले फर्मुलामा त किन लेख्दिएको भन्दाखेरि फर्मुला गर्दै एक्सरसाइज गरे भने झन् कन्फ्युज हुन्छ यता पल्ट उता पल्ट हुन्छ पहिला फर्मुला सिधा गर्न पाएदेखि सजिलो हुन्छ के अब हेर यहाँ युनिट स्टेप फंक्सन
a function ut is said to unit step function if ut is equal to 0 for यहाँ तलै लेख्दिउँ if u हैन ut को भ्यालु चाहिँ 0 हुन्छ कि 1 हुन्छ के तर कहिले भन्दाखेरि नेगेटिभ हुँदाखेरि t चाहिँ लेस देन 0 हुँदाखेरि र t को चाहिँ पोजिटिभ छ भनेदेखि 1 हुन्छ 1 पोजिटिभ छ भन्दाखेरि 1 हुन्छ हैन नेगेटिभ छ भन्दा 0 हुन्छ त्यसलाई भन्छ युनिट स्टेप फंक्सन अर्को चाहिँ अब यो यसलाई पनि युनिट स्टेप फंक्सनै भन्छ तर डिस्प्लेस हैन युनिट स्टेप फंक्सन डिस्प्लेस युनिट स्टेप फंक्सनमा के भन्छ हेरौँ है त है a function u t minus a defined as अब u t minus a चाहिँ दुईटा हुन्छ यसको भ्यालु पनि कि 0 हुन्छ कि 1 हुन्छ तर यसमा चाहिँ a छ नि a भनेपछि a को भ्यालु छ नि सानो आयो t को भ्यालु a भन्दा सानो भयो भने त नेगेटिभ हुन्छ त्यो हैन t नै -1 आयो भने t minus a भनेको -1 - a त नेगेटिभ भ्यालु हुने भयो त्यसैले t को भ्यालु लेस देन a आयो भने 0 हुने भयो t को भ्यालु हुन्छ नि फर हैन t इज लेस देन a अनि फर t चाहिँ अब ग्रेटर इक्वल टु a 0 आए पनि a नै आयो इक्वल टु a आयो भने 0 आयो भने 1 नै हुने भयो हैन 0 u को भ्यालु u0 पनि 1 नै हुने भयो अनि अब u1 जति आए पनि 1 नै हुने भयो नेगेटिभ आयो भने मात्र 0 हुने भयो नेगेटिभ आयो भने मात्र 0 हुने भयो ल यो यसलाई इज हैन नोन एज displaced unit step function अब हैन हामीले चाहिँ हियर ल्याप्लास ट्रान्सफर्म निकाल्नु है त ल्याप्लास ट्रान्सफर्म अफ ut निकाल्नु यो भनेको 0 देखि इन्फिनिट सम्म e को पावर माइनस st u d dt भयो यो त 1 हो हेर यो त 1 हुन्छ किनभने फर हैन t इज ग्रेटर देन 0 हो भने त्यो 1 हुन्छ 1 भएपछि यसको यो भनेको सिधै 1/s हुन्छ है ल्याप्लास ट्रान्सफर्म युनिट स्टेप फंक्सन भनेको 1/s हुन्छ त्यसरी नै अगेन ल्याप्लास ट्रान्सफर्म अफ u t minus a गरौँ है त अब 0 देखि इन्फिनिट सम्म e को पावर माइनस st u t minus a dt भयो अब यसमा राम्रोसँग के भनेछ भन्दाखेरि यो 0 देखि a सम्म भयो भने एउटा पार्ट राखौं अनि अर्को a देखि इन्फिनिट सम्म अब यो पार्ट चाहिँ 0 भयो हेर यो 0 भयो किनभने युनिट स्टेप मैले भनेको यो युनिट स्टेप डिस्प्लेस युनिट स्टेप फंक्सनमा हैन u t minus a भनेको 0 या 1 हुन्छ हैन t को भ्यालु लेस देन a मा 0 हुने भयो र इक्वल टु या ग्रेटर देन a मा चाहिँ 1 हुने भयो त्यो नै हो है अब त्यसैले यिनीहरुको मैले ल्याप्लास ट्रान्सफर्म निकाल्न लागिरहेको के भनेसी 0 देखि a सम्म भयो भने u t minus a 0 हुने भयो र a देखि इन्फिनिट सम्म भयो भने त्यो 1 हुने भयो के त्यही हो हैन यो भनेपछि e को पावर माइनस st यो चाहिँ 1 हुने भयो dt कुन चाहिँ भ्यालुमा त भनेसी 1 देखि इन्फिनिट सम्म भयो भने a देखि इन्फिनिट सम्म भयो भने 1 हुने अब यो त 0 भइहाल्यो हैन अनि हामीसँग रहेको टर्म चाहिँ a देखि e को पावर माइनस st भनेर यसलाई सल्भ गर्दिहालौं हैन प्लस यो चाहिँ e को पावर माइनस st अनि माइनस s बाहिर आयो यसमा चाहिँ अनि a देखि इन्फिनिट सम्म भयो अब मैले यहाँ चाहिँ माइनस 1/s बाहिर निकाल्ने 1 e को पावर st a देखि इन्फिनिट अब पहिला फर्स्ट टर्म इन्फिनिट हाल्यो भने त त्यो त 0 हुने भइहाल्यो 1 इन्फिनिट भएकोले अनि माइनस
e को पावर a हैन यो e को पावर as आयो त्यो भनेको प्लस भएर e को पावर माइनस as बाइ s हुने भयो हैन e को पावर भनेपछि देयरफोर ल्याप्लास ट्रान्सफर्म अफ u युनिट डिस्प्लेस युनिट स्टेप फंक्सन आयो भने a छ t माइनस a को टर्म आयो भने 1/s त 1/s e को पावर a माइनस s हुने भयो यो s हुने भयो अब एकदम नाम चलेको एउटा थ्योरम छ सेकेन्ड 16 थ्योरम भनेर त्यो पहिला क्वेशन यहाँबाट यो सेकेन्ड स्टेट एन्ड प्रुफ युनिट स्टेप फंक्सन नै भनेर आको पनि छ हैन तर धेरै सालदेखि यो क्वेशनहरु थ्योरम सोधे छैन अहिले थ्योरम 9 छ थ्योरम 9 अनि एउटा थ्योरम 10 चाहिँ सिम्पल त्यो सिधाएर हाम्रो सबै थ्योरम सकिन्छ है सेकेन्ड 16 theorem. If Laplace transform of ft is equal to fs, then Laplace transform of t minus a u t minus a equal to e को पावर माइनस a plus fs भयो अब भनिहाले नि मैले थ्योरममा हेरेर प्रुफ गर्न के त्यस्तो गाह्रो हुँदैन एकचोटी त हेर्न पर्यो नि कि हैन वी हियर हैन वी हैव के छ त ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको fs भयो अब इन्टिग्रेसन नै साइन हाल्यो भने 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st ft भनेको dt भनेको पनि fs हुन्छ हैन यो fs हो अब निकाल्न पर्ने ल्याप्लास ट्रान्सफर्म अफ ft minus a ut minus a छ नि हैन भनेपछि अब त्यसलाई सिधै गर्दियौ हैन के हुन्छ हेरौं देयरफोर ल्याप्लास ट्रान्सफर्म अफ ft minus a ut minus a 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st dt भयो e को पावर माइनस st of t minus a u t minus a भयो अब यस्तो हुँदाखेरि हैन u ft minus a u t minus a हुँदाखेरि हामीले अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि 0 देखि a सम्म पहिला लियौं हैन अनि e को पावर 0 देखि a सम्म है e को पावर माइनस st of t minus a यो त के हुन्छ त 0 हुन्छ यो केसमा dt हुन्छ अनि a देखि इन्फिनिटी सम्म लियो भने e को पावर माइनस st of t minus a यो त 1 हुन्छ हामीले भर्खर पढेछौं हैन युनिट स्टेप फंक्सनमा भनेपछि यो टर्म त 0 भइहाल्यो है अनि हाम्रो यो चाहिँ a देखि इन्फिनिटी सम्म e को पावर माइनस st of t minus a dt भयो अब t minus a लाई u बनाउनु पर्यो नि त मिलाउनु पर्यो नि अनि पुट t minus a is equal to u मान्यो भने dt भनेको du नै हुन्छ र हैन t is equal to a plus u पनि हुन्छ है अब लिमिटमा जाउँ हैन हाम्रो t को लागि चाहिँ a देखि इन्फिनिटी हो भने देन u को लागि के हुन्छ त a हाल्दाखेरि 0 देखि इन्फिनिटी हुने भयो u को लागि 0 देखि इन्फिनिटी हो भनेपछि यो 0 देखि इन्फिनिटी सम्म लिमिट हुने भयो e को पावर माइनस s हैन t भनेको के रे a plus u s t plus u भयो हैन अनि f t minus a f u अनि dt भनेको du मात्र हुन्छ अब भनेपछि अब फर्मेट मिलाउँ हैन 0 देखि इन्फिनिटी सम्म e को पावर माइनस st अनि e को पावर हैन t भनेको के छ भने u यो t नै लेख्नु मैले t भनेको u plus a नि के गरेको यो u plus a हैन t भनेको त u plus a आयो अनि यो s u आयो अनि e को पावर माइनस sa भयो f u t u अब यसमा कन्स्ट्यान्ट भनेको e को पावर माइनस sa हो e को पावर माइनस sa कम आयो 0 देखि इन्फिनिटी सम्म e को पावर st f t dt भन्नु र e को पावर su f u du भने त एउटै हो नि हैन भनेपछि यो
e को पावर माइनस SA FS आयो होला यो प्रुभ भइहाल्यो नि e को पावर माइनस SA FS आयो मतलब हाम्रो चाहिँ मा हैन FT माइनस A UT माइनस A आयो भने e को पावर माइनस AS FS हुन्छ होला कहाँ देख्नु पनि ठ्याक्कै रोकिन्छ ल यति नै हो यो फर्मुला पनि कस्तो छ कति वर्षपछि एकचोटि सोधिन्छ है अनि स्टुडेन्टहरु पुरै बिग्रिने भने अब त्यो फर्मुला ठ्याक्कै याद गरेर बस्छ त्यो सम्झिनै पर्छ है पढ्नै पर्छ अब यसको मोडिफाइड रूपमा छ एकछिनमै हुन्छ थ्योरम 10 सकियो त्यसपछि सर त्यो 0 1 आको सर्टिफिकेट दिनु कहाँनिर 0 र 1 आको यही छ नि थ्योरीमा छ है थ्योरीमा हेर यही 0 देखि 1 u को पावर ut माइनस a छ नि डेफिनेसन हो नि है t को भ्यालु लेस देन a भयो भने 0 t को भ्यालु ग्रेटर अर इक्वल टु a भन्यो भने 1 अनि 0 1 त ठ्याक्कै त्यसै आन्सर गरिदिएको के त्यो त माथि परिसकेको छ हैन त्यो अनुसार यो युनिट स्टेप फंक्सनमा के भइदियो भने 0 देखि a सम्म भएकोले 0 भयो अनि a देखि इन्फिनिटी सम्म हो भने u हुन्छ त्यो भर्खरकै यहाँ बिकज भनेर लेख्दै नै हुन्छ 1 मा बिकज u t minus a is equal to 0 equal to 1 कहिले हुन्छ 0 ल भन त t को भ्यालु लेस देन a हुँदाखेरि 1 कहिले हुन्छ ग्रेटर देन a हुँदाखेरि अनि ग्रेटर र इक्वल टु a भनेको a ग्रेटर देन a ल ये हो के रिजन बुझ्यो है 0 र 1 आको डेफिनेसनमै लेखेको छ नि त्यो त त्यसैले त्यो अनुसार यो भयो ल्याएर यसमा के आयो भने ft ut minus a मात्र भयो भने e को पावर माइनस t प्लस a सेम हो के अहिले सेममा अब यो मिलाउन फर्मेटमा मिलाउनु पर्छ यसमा अरु त्यस्तो के पनि हैन युनिट स्टेप फंक्सन पनि भनेको छ ल्याप्लास ट्रान्सफर्म अफ ft भने के हो त 0 देखि इन्फिनिटी सम्म मैले अब यसो हिन्जको रूपमा गर्ने यो ft dt fs हुन्छ हैन यो fs को अब हामी ft मात्र हालेर u हैन ft u t minus a मात्र हाल्छौं त्यही हो के सेम तरिका हो e को पावर माइनस st अनि ft u t माइनस 0 र 1 गरिहाल्ने के है यसमा 0 देखि a सम्म हाल्यो भने e को पावर st ft यो 0 भयो dt भयो अनि a देखि इन्फिनिटी सम्म हाल्यो भने e को पावर st ft अनि यहाँ 1 भयो यो dt भयो अब हामीलाई निकाल्नु पर्ने राइट आन्सरमा ल्याप्लास ट्रान्सफर्म अफ t प्लस a हो नि यो भनेको के आयो त ल्याप्लास ट्रान्सफर्म अफ t प्लस a गर्नु पर्यो किनभने a देखि इन्फिनिटी सम्म पनि छ त्यहाँ अब पुट हैन t लाई u प्लस a गरेर u प्लस a गरेर t लाई u प्लस a गर्यो भने dt भनेको du नै भयो हैन अरु त के लेख्नु परेन t भनेको a देखि इन्फिनिटी सम्म भनेपछि u भनेको के आयो त a लेख्यो भने 0 देखि लिमिटलाई 0 देखि इन्फिनिटी सम्म बनाएको के यो है भनेपछि इक्वल टु यो 0 भयो हैन 0 आउँछ यसमा चाहिँ a देखि इन्फिनिटी सम्म भनेको 0 देखि इन्फिनिटी सम्म भयो e को पावर s t भनेको u प्लस a भयो f t भनेको u प्लस a भयो dt भनेको du भयो ल भनेपछि यो 0 देखि इन्फिनिटी सम्म e को पावर su e को पावर माइनस sa f u प्लस a du भयो
भनेपछि यसमा कन्स्ट्यान्ट e को पावर माइनस sa कमन आयो हैन अनि 0 देखि इन्फिनिट सम्म e को पावर माइनस st f u प्लस t प्लस a भनौं न dt भनेर भने के भनेपछि यो t को फर्ममा लेख्न मिल्यो नि e को पावर sa यसलाई ल्याप्लास ट्रान्सफर्म अफ सिधै f u प्लस a गर्न पायो अनि u प्लस a भयो अब u प्लस a लाई t प्लस a पनि लेख्न पाइहाल्छ के therefore Laplace transform of ft u t minus a भनेको e को पावर sa Laplace transform of f t plus a हुनु पर्यो मतलब के भने Laplace transform of ft र इक्वल टु Laplace transform of fu जे लेखे पनि हुन्छ नि सिम्बलमा त अनि एउटै हुन्छ त्यो लेखेर यो प्रुफ भयो ल भयो वर्गको थ्योरमहरु प्रुफ भयो हैन अब थ्योरम फेरि रिभिजन गर्न अगाडि हामी एक्सरसाइज गर्दै रिभिजन गर्दै गरौँ ल त्यसमा के डाउट छैन अनि अब एक्सरसाइज मात्र गरेपछि अब मुख्य कामै सकिसक्यो के खलाङचुङ यो सकिन्छ त्यस्तो के हैन तिमीहरुको लागि नै लोड हो कि सबै पढ्न पर्ने काम लोड सबै तिमीहरुलाई नै हुन्छ मैले त एउटा गरेर छोड्दियो भने त्यो सब तिमीहरुले गरेर बस्नु हुन्छ के हो केही हुँदैन फर्मुला चाहिँ मैले सबै अगाडि कपीमा पल्टाउँदै हेर्ने हो किताबमा हेर्न थाल्यो भने एकदमै कन्फ्युजन हुन्छ हैन मैले मिलाएर लेख्दैछु कहाँनिर कसरी ठ्याक्क गर्ने भन्ने कुराहरु हैन क्लियरली गर्दैछु हैन अब त्यही हो फर्मुला हेर्दै हामी एक्सरसाइज गर्छौं के right Laplace transform of t square plus at plus b आयो है भनेपछि सल्युसनमा here ft भनेको t square plus at plus b आयो भनेपछि Laplace transform of ft भनेको Laplace transform of t square plus at plus b हुन्छ यो भनेको Laplace transform of t square plus a Laplace transform of t plus अब b कमन आउँछ Laplace transform of 1 भयो हेर छुटाइदिने यो अब t स्क्वायर को फर्मुला के हो त 2 factorial by s 2 plus 1 हो अनि t को फर्मुला 1 by s छ के छ स्क्वायर भयो 1 plus 1 हो नि यो 1 plus 1 भयो अनि b भनेको 1 by s हो है अब तिमीलाई यो जानकारीको लागि यो फर्मुला ठिकै फेरि मैले देखाइदिन्छु हैन अब अहिले चाहिँ मैले के आयो 2 by s क्यूब अनि a by s स्क्वायर प्लस b by s आयो अब जानकारीको लागि तिमीलाई फर्मुला याद गर्नु पर्यो फर्मुला भनेको Laplace transform of tn भनेको के हो रे n factorial by s n plus 1 हो अब Laplace transform of 1 हो 0 हालेपछि के हुन्छ यो 1 by s हुन्छ हैन अनि यो t स्क्वायर 2 हाल्यो भने 2 by s क्यूब हैन 1 मात्र हाल्यो भने t मात्र हाल्यो भने 1 by s स्क्वायर हुन्छ यो फर्मुला त्यही ठ्याक्कै अगाडि फर्मुला जेनेरेट गरेर मजाले लेख्ने त्यही हो ठीक छ अब म तिमीलाई सोध्दै तिमीहरुको मार्फतबाटै गराउँछु म है यहाँ हेर्दै जाऊ 2 नम्बर त एकदम सजिलो भइहाल्यो है 3 नम्बरमा जाऊ सल्युसनमा here ft भनेको e को पावर twice t 4 t cube minus 2 sin 3t 3 cos 3t हो ठीक छ अब यसको ल्याप्लास ट्रान्सफर्म निकाल भनेको छ है हामीलाई भनेपछि ल्याप्लास ट्रान्सफर्म अफ ft कति हुने भयो त सीधा अलग अलग गरेर गर्दियौ ल्याप्लास ट्रान्सफर्म अफ e को पावर twice t plus 4 Laplace transform of t cube
Laplace transform of sin 3t अनि प्लस 3 Laplace transform of cos 3t हुन्छ है त ल अब तिम्रो राख्यो भन Laplace transform of e को पावर twice t को भ्यालु कति हुन्छ त भन त 1 by s minus 2 हो 1 by s minus 2 भयो अनि t क्यूब आयो भने कति हुन्छ फर्मुला भन त 3 factorial हो 3 factorial s 3 plus 1 अनि sin Laplace transform of sin 3t को कति हुन्छ फर्मुला हेरेर भन त 3 upon s square plus 3 square हो ल अब थाहा रहेछ नि त यही हो क्या भनेपछि फर्मुलै घोक्ने भन्ने कुरा आयो s आयो भने यसमा चाहिँ s by s स्क्वायर प्लस 3 स्क्वायर भयो यसरी फर्मुला मात्र लेख्दै जाने हो के फर्मुला लेख्दै गएपछि अब यहाँ के आयो भने 1 by s minus 2 अनि यो भनेको अब 3 6 चौको 24 24 s को पावर 4 भयो 6 s स्क्वायर प्लस 9 अनि 3s s स्क्वायर प्लस 9 भयो अब यसमा अलिकति सिम्प्लिफाई गर्दियौ हैन यतिकै हामी छोड्दैनौ सिम्प्लिफाई हुने चाहिँ सिम्प्लिफाई गर्छौं नहुने चाहिँ हामी गर्दैनौ हैन जस्तै यो 1 by s minus 2 अनि 24 s को पावर 4 आयो अब मैले यहाँ चाहिँ एलसीएम लिए प्लस राखेर एलसीएम लिए s स्क्वायर प्लस 9 लियो भने 3s minus 6 भयो हैन भनेपछि अब यो चाहिँ आन्सर चाहिँ यही हो किताबको आन्सरसँग हेर्यो भने यसमा 3 कमन लिदा होला s minus 2 s स्क्वायर प्लस 9 भयो आन्सर भयो होला है यसरी ल्याप्लास ट्रान्सफर्म लिने ठीक छ अब मैले अलिकति क्वेशन बैंकतिर गए हैन अनि त्यसपछि फेरि तिमीलाई रिफ्रेश हुन्छ नि त मैले कन्टिन्युअसली पढाइछु अघिदेखि यति नै स्टुडेन्ट रहेछ मैले अब यस्तो मेन पढाएको बेलामा कोही आउँदैन अनि अब पछि यो क्लासमा जोइन गरेर के बुझ्ने होइन के फर्मुला कहाँबाट आयो भन्छ के हावातालले बसिन्छ उनीहरु पनि हावा हामी पनि हावा हुन्छ कि गाह्रो त्यही हो कुरा बुझ्दै थिएँ मैले पनि अब जुन आउँछ नि अब फर्मुला सबै लेखाइदिएपछि यो बिचमा आइदियो भने कामै छैन के क्वेशनको प्याटर्नमा जाउँ भनेर मैले लेख्न खोजेको त्यति मात्र हो अब हामीले ल्याप्लास सुरु गरे हैन ल्याप्लास सुरु गर्दाखेरि यसरी आउँछ कि हेर न कम्बाइन र पेयरमा आउँछ हेर है यो पेयरमा आइराछ कि हामीलाई सिंगल सिंगल आइराछ हैन e को पावर ट्वाइस t cos क्यूब ट्वाइस t भएर आइराछ यस्तो पेयरमा आइराछ हैन अनि यो रेशियो हो अब यो t आयो भने के गर्ने भन्ने कुरा त मैले फर्मुला लेखेसँगै हैन अहिले पनि मैले लगभग कस्तो आउँछ भनेर देखाउन मात्र खोजेको t यसमा e को पावर t sin t भएर आइराछ भनेपछि अहिले हामीले सिंगल पढेका छौं सिंगल राम्रोसँग परिचयपछि अनि डबल पढ्छौं के t स्क्वायर cos a t अब धेरै कुरा नहेरौं मैले हैन हामी भर्खर सुरु गर्दै छौं अहिलेलाई हामीले चाहिँ ल्याप्लास ट्रान्सफर्म अफ सिंगल भ्यालुलाई मात्रै गर्दै छौं हैन सिंगल भ्यालु त्यति एक्जाममा नलेखे पनि अब गर्न सकिन्छ भन्ने कुरा त हो हैन अब मैले आएर एकैचोटी हैन sin हाइपरबोलिक cos हाइपरबोलिकको के नलेखिकन हैन सिधै 6 नम्बरमा गए त sin स्क्वायर 3t ल भन यो sin स्क्वायर को 3t को ल्याप्लास ट्रान्सफर्म होला त मैले यहाँ गरे हेर त हेर here solution ma here EFT भनेको sin स्क्वायर 3t को ल भन sin स्क्वायर 3t को ल्याप्लास ट्रान्सफर्म हुन्छ त परेछ फर्मुला स्क्वायर को परेछ छैन है ल्याप्लास ट्रान्सफर्ममा sin मात्र परेको स्क्वायर परे छैन हामीले स्क्वायर परे छैन भने देखि स्क्वायर अब यसको आन्सर छैन भन्ने के भने त स्क्वायरलाई हटाउने कसरी भन त cos 6t हो पनि के लेख्ने त cos मा भन त यसलाई cos मा चेन्ज गरेर त अब sin स्क्वायर t भनेको के हो 1 minus cos 2t भने cos 6t भयो हैन ठीक छ 1 minus cos 6t by 2 भयो भनेपछि अब कुरा के आयो भने यसलाई मैले अब सेपरेट गर्दियो अहिले किन ल्याप्लास ट्रान्सफर्म लिनु छ हाफ गरे अनि cos 6t by 2 गरे भनेपछि देयरफोर ल्याप्लास ट्रान्सफर्म अफ ft भनेको ल्याप्लास ट्रान्सफर्म अफ sin स्क्वायर 3t भनेको के आयो त ल्याप्लास ट्रान्सफर्म अफ यो हाफ
अनि ल्याप्लास ट्रान्सफर्म अफ cos 60/2 भयो। अझै पनि मैले स्टप जम्प बराबर लेखेको, जम्प गर्न पाइन्छ यसरी। हाफ पाइला बाहिर निकालेर पहिल्यै ल्याप्लास ट्रान्सफर्म अफ 1 गर, हाफलाई बाहिर निकाल ल्याप्लास ट्रान्सफर्म अफ cos 60 भन। ल भन अब तिमीले फर्मुला थाहा छ, ल्याप्लास ट्रान्सफर्म अफ 1 के हो त? 1 को फर्मुला भन त। ल्याप्लास ट्रान्सफर्म अफ 1 कति हुन्छ? 1/s हो 1/s पो। अनि cos को भन त अब, cos को नि भनिहाल न, तिमीले कन्फर्म हुँदै रहन्छ के भन्नु? s upon s square plus 6 square. s upon s square plus 6 square। ठीक छ ल, 1/2s यो चाहिँ माइनस छ हैन, माइनस s/2 s square plus 36 भनेपछि 1/2s s square plus 36 छ। अब यसलाई एलसीएम लिएर हेरौँ कस्तो हुन्छ, किनभने किताबमा कम्बाइनमा आन्सर लेखेको छ, त्यही भएर अघिकोमा लेखेको थिएन, त्यही भएर गर्दैन। अब यसमा गरिदिएको भएर मैले गरिदिए भने यसमा चाहिँ s square plus 36 आउने भयो अनि माइनस s square आउने भयो हैन। यो भनेको 36/2s s square plus 36 आउँछ, यो 18 हुने भयो। भनेपछि यो आन्सर चाहिँ 18/s s square plus 36 आन्सर हुने भयो ल हैन। s 18/s s square plus 36 भयो। ल आजलाई मैले लास्ट एउटा गर्न लाग्छु हैन, त्यो भनेको 7 8 नम्बरको छ। स्क्वायर वाला सबै गर्न सकिन्छ, क्यूब वाला पनि क्यूब छ। क्यूब वाला क्वेशन बैंकमै जाउँ न। सेकेन्ड नम्बर क्वेशन मैले तिमीलाई हाले, लेटेस्ट क्वेशन यही हो। ल यो मैले अस्ति भर्खर आएको क्वेशनमा गएको थिएँ हैन। यसमा के छ यो क्वेशन हेर त, यही क्वेशन गर्न लाग्यो हामी एक्जाम क्वेशनमा पुगिसक्यौँ। है cos क्यूब 2t छ, यो गोरो लगाए नि मैले आफूले हैन। cos क्यूब 2t हामीले अहिले गर्न लाग्यो पनि यही हो लास्टमा। अब क्यूबको फर्मुला छैन, अब के सम्झिनु पर्यो हेर न। अब हामी आग्रा परिरहेको छ, गाग्रा कुरा गर्नुपर्छ भनेको यही हो के। cos क्यूब आयो, क्यूब आएपछि यो त डिफरेन्शियल इक्वेसन हुन पनि आउन सक्छ भनेर मैले फर्स्टमा भन्छेँ कि। तर अब यस तिमीलाई त पेलिसक्यो हेर न। फर्स्ट पार्टमा हैन हामीले सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसनमा स्क्वायरसम्म पढ्थ्यो नि, किनभने क्यूबको कुनै पनि आउँदैन थियो कि। तर अहिले आएर क्यूब सुरु स्टार्ट भयो, किनभने सेकेन्ड अर्डर पुगिसक्यो नि त तिम्रो हैन। अनि क्यूबको ठ्याक्कै सम्झिनु पर्यो। अब यसमा हैन तिमीले के गर्नु पर्यो, क्यूबको त फर्मुला छैन, क्यूबलाई सिंगलमा चेन्ज गर्नलाई के गर्ने भन त। वी नो दैट के हो ल भन त, cos 3a भनेर लेख त पहिला। ये यहाँदेखि स्टार्ट गर्ने हुन्छ। cos 3a को फर्मुला भन न मलाई, cos 3a को फर्मुला भन त पहिला। सम्झाइछ कि छैन? कसैलाई आउँछ cos 3a को फर्मुला? कोही बोलेन कोही पनि। cos 3a को फर्मुला सम्झे छैन भनेदेखि हामीले यसलाई कसरी सम्झिन सक्छ भन्दाखेरि, हुन त मैले अब मैले लेख्दियो भने 4 cos क्यूब a minus 3 cos a हुन्छ हैन। 4 cos क्यूब a minus 3 cos a हुन्छ। तर पनि तिमीलाई सम्झाउनु पर्यो भने cos हैन 3a भनेको यसरी एक्जाममा ठ्याक्कै बिर्स्यो भने a plus twice a गर्दिउ न। अनि यो cos a cos b भयो अनि माइनस sin a sin b भयो। अब सबैमा cos मा कन्भर्ट गर्ने हो हैन। cos a भनेपछि cos a भनेको के हो त, 2 cos स्क्वायर a minus 1 भयो। अब यहाँ sin मै कन्भर्ट गर्यो, 2 sin स्क्वायर a cos a हुन्छ। सबैलाई cos मा कन्भर्ट गर, 2 cos क्यूब a minus cos a हुन्छ। अनि यो 2 cos a भइहाल्यो, sin स्क्वायर a भनेको के त 1 minus cos स्क्वायर a भयो। अब सिधै गर्यो भने माइनस के भयो त 2 cos क्यूब a भनेको फेरि प्लस भएर 4 cos क्यूब a नै आयो हैन।
अनि -2 कै -3 cos A आयो ल एकछिनमा आयो ल तिमीलाई मैले जति अघि फर्मुला भने त्यो अनुसार गर्ने बित्तिकै लेखेको भए आइसक्थ्यो कुरा बुझ्यो अब यो मिलाइदिएँ मैले हैन किनभने cos मा आयो भने sin को पनि sin मात्र लगाउने सम्झिने एउटा cos मात्र लगाउने cosine गर्यो भने फेरि मिल्दैन है फेरि कस्तो मिल्दैन भन्नाले ठ्याक्कै आन्सर आउँदैन cos को cos मा कन्भर्ट गर्ने sin को sin मा कन्भर्ट गर्ने सोच्यो भने त मिल्छ हैन त्यसैले यो फर्मुला ठीक छ अब कुरा के आयो भने therefore हैन अब त्यही गर्नु है त्यति मात्र लेख्दियौ भने वी नो दैट भनेर गर्दियौ या यहाँ हियर ft भनेको cos क्यूब twice t भयो अब त्यो अनुसार यहाँबाट मिलाएर लेखे पनि हुन्छ अनि और गरेर यहाँबाट पनि गर्दै हुन्छ तिमीले cos क्यूब a भनेको के गर्दा भन्दाखेरि 1/4 cos 3a plus 3/4 cos a लेख्दै नि हुन्छ त्यही अनुसार cos क्यूब 2t भनेको 1/4 cos 60 plus 3/4 cos 2t गर्दिनु ल यो फर्मुला कहाँबाट आयो भनेर मैले माथि लेख्दैछु त्यो नलेखे पनि हुन्छ डाइरेक्ट गरि नै हुन्छ यो डाइरेक्ट गरि नै हुन्छ हैन माथि त्यो फर्मुला लेख्दै त्यो भइहाल्यो भनेपछि अब ल्याप्लास ट्रान्सफर्म अफ ft निकाल सजिलो भइहाल्यो नि यार ल्याप्लास ट्रान्सफर्म अफ cos 60 अनि प्लस 3/4 अलिकति टाइम बढी किन गयो भन्दा तिमीले फर्मुला ठ्याक्कै भनेन त्यही भएर देखाउनु पर्यो फर्मुला भनेको भए मैले यो सकिसक्थ्यो किन मैले बोल्दैन थिएन एकदमै त फर्मुला भनेको फर्मुला त थाहा रहेछ भनेर गर्थे cos आएपछि यो s/s² प्लस 36 अनि 3/4 s/s² प्लस 4 गर्दिनु अब एलसीएम पनि लिदेऊ न ल 4 s² प्लस 36 अनि s² प्लस 4 लियो भने यो s आउँछ s² प्लस 4 अनि 3s s² प्लस 36 चाहिँ गर्दिनु अलिकति सिम्प्लिफाई त गर्नुपर्छ हैन त्यस्तो हैन अब यहाँ मैले मल्टिप्लाई नै गर्दै s³ प्लस 4s प्लस 3s³ प्लस 108s आयो त्यो सिम्प्लिफाई नगरेर त्यसैमा राख्दा हुन्न सर तिम्रो कुराको एन्सर यस्तो छ के अब यो गर्दै गएपछि सिम्प्लिफाई हुँदै जान्छ माथि नै रोक्ने भन्ने कुरा आउँछ नि माथि नै रोक्ने भन्ने कुरामा के छ भने एउटा त किताब पहिला हामीले किताबको एन्सरसँग म्याचिङ गर्नु पर्यो नि हैन किताबको एन्सरसँग म्याचिङ गर्नु पर्यो त्यो गर्छौं अनि किताबको एन्सरसँग म्याचिङ गर्दै प्र्याक्टिस गरेपछि अनि हामीलाई सिम्प्लिफाई गर्नुपर्छ भन्ने थाहा हुन्छ अब एक्जाममा तिमीले रोक्यो भने के गर्ने भन्ने कुरा आउँछ हैन एक्जामको बेलामा के हुन्छ भन्दाखेरि मार्क्स त तिम्रो दिइहाल्ने हो 2 मार्क्स कसैले दिन्छ कसैले सिम्प्लिफाई गरेपछि गरेन भने 1 मार्क्स काटिन्छ के त्यो त्यसमा काट्ने बाटो देखियो के हैन काट्ने बाटो देखेपछि अनि किन काट्नु पर्ने भन्ने कुरा हो कि यसरी नै गर्दाखेरि अब यो 112 यस हुन्छ अब मैले पनि यसमा केही एन्सर दिने ठाउँै हुँदैन किनभने किताबको एन्सरसँग ठ्याक्कै म्याच गरेर कपी चाहिँ गर्दाखेरि पनि एन्सर चेक गर्छ नि त एन्सर मात्र चेक गरिदिन्छ अनि हामीले के भन्ने 4s कमन लियो भने s² प्लस 28 मात्र आयो अनि 4 अब मैले यसलाई सिम्प्लिफाई गर्दाखेरि हुने टर्म यही हो के अब यो मैले किन भनेको भन्दाखेरि यो यसले के फाइदा हुन्छ भन्दाखेरि यो s² प्लस 28 अनि यो चाहिँ एन्सर भयो हैन यसरी एन्सर आयो अब किताबको एन्सर ठ्याक्कै यो म्याच भइरहन्छ अब यही कुरा अब एक्जाममा हेर मैले देखाउँछु हैन एक्जाममा यो क्वेशन सोध्यो अब सिधाखेरि अब यहाँ 1.5 मार्क्स मात्र दिइराछ धेरै दिएको छैन हेर 1.5 मात्र दिइराछ भनेपछि तिमीले डिराइभ गरेर त्यहाँसम्म छोड्यो भने पनि मार्क्स दिइहाल्छ किन कति काट्छ त्यो 1 मार्क्स दिने भन्ने हुन्छ तर पनि 2 लाइन 3 लाइनमा गर्ने हो तिमीले आफै विश्वले राम्रोसँग मेरो हिसाबमा चाहिँ सिम्प्लिफाई चाहिँ गर्नुपर्छ किन भन्दाखेरि कहिले पनि एन्सर भनेको हामीले यसरी 38 प्लस हैन 9 प्लस 1 एन्सर लेख्दैनौं के यो भनेको सिधै इक्वल टु 50 एन्सर लेख्छौं नि सकेसम्म हेरेर कन्डिसन हेरेर गरेर धेरै लामो भयो भने नगर्ने यस्तो छ भने गर्दिहाल्ने त्यो प्र्याक्टिस गरेर गर्ने हुन्छ ल आजलाई मैले यति मात्र गरे हैन टाइम पनि गयो हैन अब नेक्स्ट टाइम फेरि थप एकटा गर्दै जाउँ ल सजिलो छ अब सिंगल वाला सकिन्छ अब डबल वाला गर्छौं अनि त्यसपछि सकिहाल्यो नि है त ल आज यति गरेर मैले एटेन्डेन्स लिन्छु अब
राम्रोसँग अब हेर्ने गर फर्मुला हेरेर आऊ नेक्स्ट टाइममा सजिलो हुन्छ है त ल सबैलाई बाइ बाइ सर रेकर्डिङ अफ हुन्छ यो कहाँ गयो त्यही भएर मलाई क्लास चाहिने कुरा निकालेको या डिटेलमा गर्नु पर्यो भने क्लास चाहियो एक्स्ट्रा हैन अब होइन भने के जाँच छ भने पछाडि छ जाँच छिटो सरेको भएर भ्याउँछ मजाले विस्तारै गर्दैन होला सबै सक्यो भनेदेखि के गर्ने भन्ने कुरा मात्र आउँछ भनेर मतलब है त ल मैले लिभ गर्दै थ्यांक यू सर